नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सनम कार्की। म चाहिँ अहिले रिसेन्टली बिएससी सिएसआइटी 7 सेमिस्टरमा पढ्दैछु। मैले अब भन्नुपर्दाखेरि मेरो आइटी चाहिँ कहाँबाट स्टार्ट भयो, करियर चाहिँ भन्नुपर्दाखेरि त्यस्तै आएको हो क्या। म यो आइटी फिल्डमा लाइक मैले पहिला सिए पढेँ होइन, प्लस टू पछाडि सिए एक वर्ष पढेँ, सकिनँ, ड्रप आउट भयो त्यहाँबाट। त्यो पछाडि फेरि बाहिरको प्रोसेसिङ गर्न थालेँ मैले, फेरि अस्ट्रेलियाको, युएसको, म युएसको भिजा रिजेक्ट पनि भइसकेको मान्छे। त्यो पछाडि अब एउटा करियरमा एउटा डिग्री चाहिँ चाहिन्छ भन्ने भएको थियो क्या मलाई। तर त्यति बेला मैले अब के सब्जेक्ट पढ्ने भन्ने मेरो दिमागमा केही पनि थिएन। मेरो एउटा साथीले रिफर गरेँ बिएससी सिएसआइटी पढ भनेर भने, अनि त्यो पछाडि दिएँ, एक्जाम पनि दिएँ, नाम पनि निस्क्यो, मैले पढ्न थालेँ। तर मलाई यसको कामहरू के हो भनेर स्टिल थाहा थिएन। पहिलो वर्ष गयो, दोस्रो वर्ष गयो, स्टिल मसँग केही पनि नलेज पनि थिएन। इभन मलाई विन्डोज इन्स्टल पनि गर्न आउँदैन थियो क्या त्यति बेलासम्म। त्यो पछाडि ममा एउटा छुट्टै डर चाहिँ थियो, म भोलि पर्सि के गर्ने, मैले सब्जेक्टमा डिग्री त लिएँ तर मसँग केही नलेज छैन भन्ने कुरा चाहिँ भएको थियो क्या मलाई। त्यो पछाडि मैले बिस्तारै जीवन सरको कुरा चाहिँ मैले मेरो साथीको थ्रुबाट थाहा पाएको, थर्ड फिफ्थ सिक्स सेमिस्टरमा गएर। त्यो पछाडि मैले सुरुमा त वास्ता गरिनँ यो कुरालाई, अनि त्यो पछाडि उसको चेन्जेसहरू देखेर मैले उसलाई फेरि फलो गर्न थालेँ कि। त्यो पछाडि जीवन सरसँग चाहिँ त्यहाँबाट मैले, अनि फेसबुकहरूमा पनि पोस्ट देख्न थालेँ मैले, त्यो पछाडि डाइरेक्ट जीवन सरलाई कन्ट्याक्ट गरेँ कि। अनि त्यो पछाडि मैले चाहिँ लिटरली सुरुमा आउँदाखेरि चाहिँ मसँग केही पनि नलेज थिएन भनेर मैले दाइलाई सबै भने, अरूसँग भन्न त लाज लाग्थ्यो होइन, मलाई यो आउँदैन भनेर। मलाई चाहिँ अब एउटा विन्डोज इन्स्टल पनि गर्न आउँदैन आइटीको स्टुडेन्ट भन्दाखेरि लाज लाग्थ्यो कि। तर मैले जीवन दाइलाई मेरो मसँग भएको प्रब्लमहरू सबै भने कि। त्यो पछाडि मलाई पछि रिसेन्टली अब एउटा बुट क्याम्प हुँदैछ, तिमी त्यसमा जोइन हो, तिमीले धेरै राम्रो गर्न सक्छौ भनेपछि, मेरो त्यति बेला रिसेन्टली सिक्स सेमको इक्जाम चलिरहेको थियो, मैले पहिलोचोटि बुट क्याम्प दिँदाखेरि मैले 10-11 दिन मिस गरेको थिएँ। त्यो पछाडि ममा फेरि एउटा छुट्टै डर आएको थियो कि, मैले यत्रो दिन मिस गरेँ तर मैले पढ्न सक्दिनँ फेरि पनि। म एउटा चाहिँ एभरेज स्टुडेन्ट थिएँ क्या, मलाई चाहिँ डर लाग्थ्यो, मलाई चाहिँ कलेजको पढाइ पनि त्यति वास्ता लाग्दैन थियो, बाहिर अरू प्रोफेसनल पनि म केही पनि ट्यालेन्ट थिइनँ भनेपछि ममा एकदम डर थियो क्या त्यति बेलासम्म पनि। जब मैले सरको क्लास जोइन गरेँ, त्यो पछाडि बिस्तारै पढ्दै गएँ, त्यो ममा एउटा छुट्टै खालको कन्फिडेन्स बिल्डअप भयो कि। त्यति बेला चाहिँ थाहा भयो कि मलाई मान्छे पढ्नलाई ट्यालेन्ट हुनु पर्दैन रहेछ क्या। मान्छेले फुल आफ्नो एउटा भित्रबाट डेडिकेसन दिन सक्यो भने त्यो मान्छे जस्तै नपढ्ने भए पनि त्यसले चाहिँ त्यो फुल टाइम गर्न सक्छ कि। लाइक अब पहिला म आफ्नै हेर्दाखेरि चाहिँ म पहिला एक घन्टा पनि पढ्न सक्दैन थिएँ कि, आधी घन्टा पढेँ फेरि निस्क्यो बाहिर, केही पनि गर्न सक्दैन थिएँ। अब अहिलेको रेसियोमा हेर्ने हो भने म दिनमा 7-8 आवर्स कन्टिन्यू पढ्न सक्छु कि, छोटो छोटो ब्रेक लिएर। त्यो भनेको चाहिँ ममा त्यो चाहिँ एकदम धेरै ठुलो चेन्ज आएको हो क्या। म पहिला मान्छे हेर्ने हो भने स्टुडेन्ट्सहरू सबैजना डिप्रेस छन् क्या पहिलेदेखि नै, पर्सनली होस् या करियरले, मान्छे डिप्रेस हुने नै करियरमा, मेरो फ्युचर केही पनि छैन भनेर डिप्रेस हुने हो कि। तर जब मान्छे आफ्नो करियरमा सक्सेस हुन सक्यो नि, त्यो मान्छे डिप्रेस आफै नै त्यो फ्लावर जसरी फुल्न थाल्छ कि। त्यो चेन्ज चाहिँ ममा आएको, मैले आफैले फिल गरेको, म यसरी पब्लिकली बोल्न पनि सक्दैन थिएँ होइन पहिला। यो चेन्जेस पनि ममा आएको फिल गरेँ मैले, जस्तै म आफू मात्रै नभइकन मैले मेरो साथीहरूलाई पनि यो कुरामा गाइड गरेँ कि। अब गाइड गर्नलाई तपाईँलाई एकदम ट्यालेन्ट मान्छे नै चाहिन्छ भन्ने छैन कि, गाइड गर्नलाई तपाईँ आफूभन्दा सक्सेस मान्छेलाई हेर्नुभयो या आफूलाई गाइड गर्दाखेरि जसले पोजिटिभ भाइब्स दिन सक्छ नि, उसँग मात्रै गाइड लिए पनि धेरै हेल्पफुल हुन्छ क्या लाइफमा। अब मेरो अहिलेको प्लान चाहिँ सिसिए नै गर्दैछु अहिले म। त्यो पछाडि अब ब्याचलर रनिङ छ मेरो, ब्याचलर कम्प्लिट हुन बित्तिकै सर्टिफिकेसन लिने सोच छ होइन एउटा चाहिँ, अनि अर्को मेरो फ्युचरको प्लान भनेको चाहिँ नेटवर्क सेक्युरिटीतिर छिर्ने हो होइन। त्यो पछाडि अर्को भनेको चाहिँ अब यो फिल्ड मैले किन चुज गरेँ भन्दाखेरि, यसमा खासै हेर्ने भन्दाखेरि केटीहरू धेरै छँदै छैनन् कि। प्लस टूमा फिजिकल ग्रुपमा हेर्दाखेरि, साइन्स पढ्दाखेरि जम्मा हामी 40-50 जनाको ग्रुपमा हेर्दाखेरि जम्मा 6-7 जना मात्रै केटी हुन्छन्। स्टिल अहिलेसम्म पनि त्यही छ कि, केटीको इन्भल्भमेन्ट नै आइटी सेक्टरमा धेरै छँदै छैन कि। यसलाई पनि भास्ट चेन्ज ल्याउनु छ कि, लाइक केटी पनि यसमा इम्पोर्टेन्ट छ भन्ने कुरा देखाउनु छ कि अरूहरूलाई। मान्छेले अहिले पनि यही सोध्छन् कि केटीहरू आइटी भनेको केटीको लागि होइन, केटाको लागि मात्रै हो भन्ने सोध्छन् कि। तर केटीको लागि पनि एकदम इम्पोर्टेन्ट हो कि, यो अहिलेको फेजमा हेर्दाखेरि केटी पनि केटाहरूभन्दा कम छैनन् कि। यसलाई चाहिँ अझै डेभलप गर्नु छ, त्यसको लागि चाहिँ म आफूले एज अ इक्जाम्पल बनेर देखाउनु छ क्या अरूको लागि, अनि अरूलाई पनि मोटिभेट गर्नु छ। त्यो पछाडि मेरो मेन सेक्टर, मेरो मेन मोटिभ भनेको चाहिँ केटीलाई पनि अगाडि लिएर आउनु हो कि, साथसाथै अरू जति पनि प्रब्लममा परेका मान्छेहरू छन् उनीहरूलाई पनि अगाडि बढाउनु क्या। टेक्निकल होस् मतलब छैन, नन टेक्निकल होस् मतलब छैन, तर अगाडि बढाउनु छ केटीलाई पनि। यो सब कुरा चाहिँ मैले जीवन सरसँगै सिकेको हो। जीवन सरले यति धेरै चेन्जेसहरू लिएर आउनु भयो होइन, दाइले जस्ट गाइड गर्नुभएको, तर आफूले आफूबाट चेन्ज निकाल्नुपर्छ क्या त्यसको लागि। त्यो हुँदाखेरि चाहिँ राइट मेन्टरसिपको चाहिँ एकदम इम्पोर्टेन्ट छ।
र जीवन सरले पढाएको कुरा चाहिँ यतिसम्म हुन्छ कि जो मान्छे नपढ्ने भए पनि सरको एकचोटि पढ्न थालिसके पछाडि कन्टिन्यू सुनेर मात्रै बसे पनि धेरै कुरा थाहा हुन्छ कि उस हामीलाई चाहिँ कन्टिन्यू पढ्न सक्छौँ कि अहिले त्यो चाहिँ इम्प्रुभ भएको छ क्या हामीमा चाहिँ अब चाहिँ यही हो अब पढ्ने यही हो मान्छेलाई यो पढ्छु भनेर गर्नु पर्दैन एउटा सब्जेक्ट लिएर अगाडि बढ्छु भन्यो भने त्यसैमा फुल डेडिकेसन दियो भने मजाले गर्न सक्छ यति नै हो थ्याङ्क यू